र आज कार्तिक कृष्ण पक्ष को रमा एकादशी व्रत हो। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री वेदपुरुषाय नमः। ओम श्री मातृपेत्रचरणकमलेभ्यो नमः। ओम श्री शतगुरुचरणकमलेभ्यो नमः। ओम समस्त कुलदेवता चरणकमलेभ्यो नमः। ओम समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वासुदेवं सुतदेवकंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं मुकुं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं कस्तूरितिलकं ललाटपटले वक्षौ स्थूले कौस्तुभं नासाग्रवरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वज्ञ हरिचन्दनसुललितं कंठे च मुक्तं बलिः गोपास्त्रीपरिवेष्टितौ विजयते गोपालचूडामणिः वंशी विभूषितकर्णं नवनीरदाभात पीताम्बरदारुणविमाफलधरोष्टा पूर्णेन्द्रसुन्दरमुखः अरविन्द्रनेत्रात् कृष्णात्परं किमपि ततो अहं न जाने सच्चिदानन्दरूपायं विश्वत्पदादिहेतवे त्रपत्राय विनाशायं श्रीकृष्णाय वयं नमः। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। जय जय श्री राधा जय जय श्री राधे मेरी स्वामिनी मैं राधे जू की दास जन्म जन्म दीजियो मोहे श्री चरण कुबास जन्म जन्म दीजियो मोहे श्री वृंदावन को बास। जय जय राधा रमण हरि जय जय नवल किशोर जय जय गोपी चितचोर प्रभु जय जय माखन चोर जन्म जन्म दीजियो मोहे श्री चरण कुबास जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री परमात्मने नमः। नारायणं परं ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। अखण्डमण्डलकारं व्याप्तायनं चराचरं तत्पदं दर्शितं येनं तस्मै श्री गुरवे नमः। अजीवानंदांश ओ अजीवानंदांश गुरु को दरबार में अजीवानंदांश अजीवानंदांश
गुरुको दरबारमा। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको चरणमा। गुरुको चरणमा गङ्गा यमुना सरस्वती नित्य बसिन्। गुरु हृदयमा सात गुरु चरणमा सात समुन्दर प्रकृति मुस्कुराउँछिन्। गुरु हृदयमा ब्रह्मा विष्णु शिव गुरु गुण गाउँछन्। गुरु हृदयमा ब्रह्मा विष्णु शिव गुरु गण गाउँछन्। सतगुरुकै अमृत बाणी आत्मालाई मोक्ष गराउँछन्। आत्मालाई मोक्ष गराउँ। सुख छैन छैन यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा। गुरुको दयाले बन्छ काम, भक्तिले मिल्छ ज्ञान। गुरुको दयाले बन्छ काम, भक्तिले मिल्छ ज्ञान। ब्रह्म ज्ञानको मूल बढेर भगवानमा लाग्छन् ध्यान। ब्रह्म ज्ञानको मूल बढेर भगवानमा लाग्छन् ध्यान। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा। ज्ञान सुमिरण अमृतपान अनाद नाद झलकार, पूर्ण गुरुको कृपा भएर बन्छ जीवन पार। पूर्ण गुरुको कृपा भएर बन्छ जीवन पार। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको चरणमा। आउँछ आनन्द गुरुको दरबारमा। जय जय श्री गुरुदेव भगवानको। नमो भगवते वासुदेवाय नमः। यो एउटा महत्त्वपूर्ण स्तोत्र छन् जुन श्री विष्णु अष्टविंशति नामम स्तोत्रम। यहाँ अर्जुनले भगवान कृष्णलाई प्रश्न गर्नुहुन्छ। श्री अर्जुन उवाच किं न नामं सहस्राणि जपते च पुनः पुनः, यानि नामानि दिव्यानि तानि चक्षुष केशव। हे भगवान केशव, मनुष्य बार बार 1000 नाम जप क्यों करते, उनका दिव्य नाम वर्णन करे भनेर यहाँ प्रार्थना गरे। श्री भगवान उवाच, भगवान भन्नुहुन्छ मत्सं कुर्मं वराहं च वामनं च जनार्दनं, गोविन्दं पुण्डरीकाक्ष माधवं मधुसूदनं, पद्मनाभं सहस्राक्षं वनमालिहलायुधं, गोवर्धनं हरिकेशव वैकुण्ठं पुरुषोत्तमं, विश्वरूपं वासुदेवं रामनारायणं हरिं, दामोदरं श्रीधरं च वेदङ्गं गरुडध्वजम्, अनन्तकृष्णगोपालं जपते नास्ति पातकम्, गावं कोटिप्रधानस्य अश्वमेधस्य च, कन्यादानं सहस्रणं फलं प्राप्नोति मानव, अमावास्याय पूर्णिमास्यम् एकादशं तथैव च, सन्ध्याकाले स्मरे नित्यं प्रातःकाले तथैव च, मध्याह्ने च जपे नित्यं सर्वै पाप प्रमोच्यति। इति कृष्ण अर्जुन संवादि श्री विष्णु अष्टविंशति नामम स्तोत्रम सम्पूर्णम। यहाँ भगवान भन्नुहुन्छ, हे अर्जुन, यी नाम जप गर्ने पुरुषका भित्र पाप नहीं रहती है। उनले 1 करोड गौ दान गरेको फल भने 100 अश्वमेध र 1000 कन्या दान गरेको फल प्राप्त गर्दछन्। औँसीमा पूर्णिमा एकादशी तिथि नवा प्रतिदिन सन्ध्यामा प्रातः एवं मध्याको समयमा यिन नामो स्मरण पूर्वक जप गर्नेवाला पुरुष सम्पूर्ण पापदेखि मुक्ति हुन्छन् भनेर यहाँ बताउनु भयो। नमो भगवते वासुदेवाय। नारायणं परम ब्रह्म नारायणं परम तप, नारायणं परम देव सर्वनारायणं सदा, रामाय रामभद्राय श्रीरामचन्द्राय वेदसे, श्रीरघुनाथाय नाथाय सीताय पतये नमः। एकाचविंश जगतमा सबले लिनुहोस् हरिका नाम,
मुदा से युगनाथ को शवमा राधे राधे श्याम। जय जय लक्ष्मी नारायण भगवान को जय, जय राधा रमण भगवान को जय, जय श्री रामचंद्र भगवान को जय, जय उमापति शंकर भगवान को जय, जय कैलाशपति महादेव को हर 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 महादेव शंभु। जय जय श्री राधे श्याम। र अहिले आज रमा एकादशी को महात्म्य पहिला हम नमो भगवती वासुदेवाय नमः। हरि ओम। आज कार्तिक महिनाको कृष्ण पक्ष रमा एकादशी को महात्म्य। अब यहाँ श्री युधिष्ठिर र भगवान कृष्णको संवाद छ। भगवान कृष्णलाई युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ अनि भगवानले उत्तर दिनुहुन्छ। अब यहाँ युधिष्ठिरले भने सोध्नुभयो, हे जनार्दन, म प्रति तपाईँको स्नेह छ, त्यसर्थ कृपा गरेर बताइदिनुहोस् कि कार्तिक महिनाको कृष्ण पक्षमा कुन चाहिँ एकादशी पर्दछन् भनेर यहाँ प्रार्थना गर्नुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, कार्तिक कृष्ण पक्षमा जुन परम कल्याणमय एकादशी पर्दछन् सो रमाको नामबाट विख्यात छन् भनेर यहाँ बताउनु भयो। रमा एकादशी अत्यन्त उत्तम छ र ठुलो ठुलो पापलाई समेत हर्ने खालको छन्। पूर्वकालमा मुचुकुन्द नामले विख्यात एक राजा थिए जो भगवान श्री विष्णुका भक्त तथा सत्य प्रतिज्ञा थिए। निष्कण्टक राज्यको शासन गर्दा गर्दै उक्त राजालाई नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तो चन्द्रभागाका नाम गरेकी पुत्री प्राप्त भयो भनेर यहाँ बताउनुहुन्छ। राजाले चन्द्रसेनका छोरा शोभनसित उनको विवाह गराइदिए। एक समयको कुरो हो, शोभना आफ्नो ससुराली आएका थिए, तर त्यस शहरमा दशमीको दिन ढोल बजाएर सूचित गरिन्थ्यो कि एकादशीको दिन कसैले पनि खाना नखानु भनेर अगाडि नै ढोल पिट्दथे अरे। किनभने एकादशीलाई अन्नलाई निषेध गरिएको छ। अन्नमा पाप बसेको हुनाले गर्दा एकादशीमा अन्न खानु हुँदैनन्। यहाँ भन्नुहुन्छ अगाडि नै हुन्थ्यो, भोलि एकादशी पर्दछ भने आजै ढोल पिटिन्थ्यो अरे। यहाँ भनेर खाना था अन्न नखानु, खाना खानु यो घोषणा सुनेर शोभनाले आफ्नी प्यारी पत्नी चन्द्रभागासित भने, हे प्रिय, अब मैले यस्तो अवस्थामा के गर्नु पर्दछ, सल्लाह देऊ भनेर आफ्नो पत्नीलाई सल्लाह माग्दछन्। अब यहाँ चन्द्रभागा भन्दछिन्, हे प्रभु, मेरो पिताको घरमा त एकादशीको दिनमा कसैले पनि भोजन गर्न पाउँदैनन्। यहाँसम्म कि हात्ती, घोडा, हात्तीका बच्चा तथा अन्य पशु पनि अन्य घाँस तथा जलमा पनि आहार गर्न पाउँदैनन् भनेर यहाँ बताउँदछन्। अब यहाँ भन्दछन्, पाउँदैनन्, जनमानिस त एकादशीको दिन कसरी भोजन गर्न सक्दछ। हे प्राणनाथ, यदि तपाईँले खाना खाइदिनु भयो भने त तपाईँको अति निन्दा हुन्छ। यस प्रकार मनमा विचार गरेर आफ्नो चित्तलाई दृढ पार्नुहोस् भनेर यहाँ भन्दछिन्। शोभनले भने, हे प्रिय, तिमीले ठिकै भन्यौ, म पनि आज उपवास बस्दछु। देवको जे जस्तो विधान छ त्यही नै होला। भगवान कृष्ण भन्नुहुन्छ यहाँ, अब हे यस्ता प्रकारले दृढ निश्चय गरेर शोभनले व्रतको नियम पालन गरे। तीव्र भोकले गर्दा उनको शरीरमा पीडा हुन थाल्यो। अब कहिले व्रत नबस्ने चाहिँ व्रत बस्दाखेरि उनलाई बडो मुस्किल पर्दछ। यहाँ भन्नुहुन्छ, शरीर पीडा हुन थाल्यो। त्यसर्थ तिनी अत्यन्त दुखी भएर भोककै चिन्तामा रहँदै सूर्य अस्त हुन गयो। रात पर्यो। जुन हरिपूजन परायण तथा जागरणमा आसक्त वैष्णव मनुष्य जनको हर्ष बढाउने खालको थियो। तर त्यही रात शोभनको निमित्त अत्यन्त दुःखदायी बन्न पुग्यो।
सूर्योदय हुँदाहुँदै उनले प्राण छोड्न पुगे। अब हेर्नुहोस् त व्रत लिएकै दिन उनको प्राण पनि गयो भनेर यहाँ बताउनुहुन्छ। तथा राजा मुचुकुन्दले राजु चित्त काठले शोभनको दाह संस्कार गराइदिए। चन्द्रभागले आफ्नो पतिको परलौकिक कर्म गरेर आफ्नै पिताको घरमा बस्न थालिन्। हे निरपर श्रेष्ठ भनेर यहाँ बताउनुहुन्छ। रमा नामका एकादशीको व्रतका प्रभावबाट शोभनले मन्दराचल पर्वतमा अवस्थित परम रमणीय देवपुर प्राप्त गरे। अब एक दिन हेर्नुहोस् त व्रत बसेर मरेका हुनाले त्यो रमा एकादशीको व्रत बसेकै दिन उनको प्राण जानाले उनले रमणीय देवपुर प्राप्त गरे। त्यहाँ शोभनले दोस्रो कुबेरको रूपमा शोभा पाउन थाले। अब कुबेरै समान त्यहाँ शोभा पाउन थाले। राजा मुचुकुन्दको सहरमा सोमशर्मा नामले विख्यात एक ब्राह्मण रहन्थे। तिनी तीर्थयात्राको सिलसिलामा घुम्दै कुनै समय मन्दराचल पर्वत पुगे। त्यहाँ उनले शोभनलाई देखेर राजाको जवाई देखेर अब ती ब्राह्मणलाई त थाहा भयो, देखेर उनको नजिकै पुगे। शोभन पनि उक्त समयमा हे द्विज श्रेष्ठ शोभन सोमशर्मालाई आएको देखेर तुरुन्तै आफ्नो आसनबाट उठेर उनलाई प्रणाम गरे भनेर यहाँ बताउनुहुन्छ। त्यसपछि क्रमशः आफ्नो ससुरा राजा मुचुकुन्दको प्रिय पत्नी चन्द्रभागाको तथा समस्त नगरको हाल खबर सोधे। अब ती जुन मरेर गएका थिए चन्द्रभागा सोमशर्मा अनि यहाँ भन्नुहुन्छ सोमशर्माले भने, हे राजन, त्यहाँ त सम्पूर्ण कुरा ठिक छ, यहाँ बडो आश्चर्य देख्दछु। यस्तो सुन्दर र विचित्र नगर त कसैले कतै पनि सायद देखेको छैनन् होला। अब यथार्थ बताउनुहोस्, तपाईँ यो नगर कसरी प्राप्त गर्नुभयो? अब ती राजा शोभन भन्दछन्, हे द्विजेन्द्रिय, कार्तिकको कृष्ण पक्षमा आजकै एकादशी है, कार्तिकको कृष्ण पक्षमा जुन रमा नाम गरेको एकादशी पर्दछन् त्यसको व्रत गर्नाले मलाई यस्तो नगर प्राप्त भएको हो। हेर्नुहोस् त एउटा मात्रै एकादशी व्रत गरेर उसको प्राण जानको कारण अर्को जन्ममा उसले त्यस्तो नगरको प्राप्त भयो। ब्राह्मण, मैले श्रद्धाहीन भएर यस उत्तम व्रतको पालन गरेको थिएँ, त्यसर्थ मलाई लाग्छ कि यो नगर पनि मलाई सधैँ प्राप्त हुनेवाला छैनन्। मैले जबरजस्ती मेरो श्रीमतीका कारणले गर्दा त्यो व्रत मैले गरेको थिएँ। आफ्नो श्रद्धाहीन भनेको अर्काको करले गरेको थिएँ भनेर यहाँ बताउँदछन्। भले उसले अर्काकै करले गर्दै पनि तर उनलाई अहिले फाइदै भएको छ भनेर यहाँ बताउँदछन्। तर यो सदाभरिको लागि हुने छैनन्, त्यसर्थ मलाई लाग्दछ कि यो नगर पनि मलाई सधैँ प्राप्त हुनेवाला छैन भनेर यहाँ बताउँदछन्। तपाईँ मुचुकुन्दकी सुन्दरी छोरी चन्द्रभागालाई यो सारा वृत्तान्त सुनाइदिनुहोस् भनेर ती शोभन राजाले भन्दछन् राजकुमारले। अब शोभनको कुरा सुनेर ती सोमशर्मा ब्राह्मण मुचुकुन्दपुर गएर चन्द्रभागाको अगाडि सारा वृत्तान्त सुनाए। उनले भने, तिम्रो पति यस्तो यस्तो जग्गामा यसरी बसेका छन् भनेर ती चन्द्रभागालाई मुचुकुन्दका पुत्री चन्द्रभागालाई सुनाउँदछन्। अब सोमशर्मा भन्दछन्, हे शुभे, मैले तिम्रो पतिलाई प्रत्यक्ष देखेर इन्द्रपुरीको समान उनको प्रबल नगरको पनि अवलोकन गरे, तर त्यो नगर अस्थिर भएको कुरा पनि चाल पाएँ। त्यो नगर धेरै दिन रहने छैन, अस्थिर भनेको धेरै दिन नरहने। तिमी त्यसलाई स्थिर बनाऊ भनेर ती ब्राह्मणले अब भन्दछन्, त्यसलाई सधैँभरिको लागि स्थिर बनाऊ, त्यो अहिले अस्थिर छ भनेर यहाँ चन्द्रभागालाई भन्दछन्। अब चन्द्रभागाले भनिन्, हे ब्रह्म ऋषि, मेरो मनमा पतिको दर्शनका लालसा भइरहेका छन्, तपाईँ मलाई त्यहाँ लैजानुहोस् र म मेरो व्रतको पुण्यले उक्त नगरलाई स्थिर बनाउँदछु। हेर्नुहोस्, यो ब्रह्मा त्यसै भनेको होइन नि, यो व्रत अर्कालाई पुण्य दिना पनि बडो दिव्य पुण्य प्राप्त हुन्छ। जस्तै तपाईँले लिनु भएको हुनु पर्यो, कमसेकम 6 महिना 6 वर्ष 12 वर्षसम्म व्रत लिनु भएको छ भने कुनै पुण्य कार्यमा तपाईँले व्रत अर्कालाई दान पनि गर्नु सक्नुहुन्छ। कोही प्रियजन तपाईँको बित्ने बेलामा जुन हुन्छ नि, जो के भन्छ, कोमा भन्छ नि, अब जुन प्राण नगइकन त्यतिखेर नि तपाईँको आफ्नो प्रियजन साथीभाइ, कोही माता पिता भाइ दाजु भाइ कसैलाई पनि दिन सक्नुहुन्छ। आफ्नो
गोत्र चाहे अर्को गोत्रलाई पनि दिन सक्नुहुन्छ। उनको प्राण नगइकन चाहिँ अब प्राण जाने रहेछ, अब चाहिँ अन्तिम स्थिति पुगेछ भन्ने त्यो थाहा भएपछि, यानि कि त्यो व्रत हामीले दिएपछि उनले फेरि पाप नगरून्। त्यही कारण अब त्यो पहिल्यै दिँदा त पाप भयो भने त्यो फेरि काटिजान्छ। त्यसले गर्दाखेरि त्यो व्रत हामीले कसरी दान गर्न मिल्छ त भन्दा, यसो गङ्गा जल हातमा लिएर तिल जौ कुश लिएर आफ्नो गोत्र नाम बताएर म फल्ना गोत्रको फल्ना नाम गरेको फल्ना गोत्रलाई यो एकादशी कृष्ण पक्ष को एउटा र शुक्ल पक्षको एउटा म उनलाई दान दिँदैछु अथवा उनलाई मेरो पुण्य व्रत दिँदैछु भनेर दियो भने त्यति दुईटा व्रत दिएकोले उनको भगवानको धाममा वास हुन्छ भनेर यही उसमा बताइएको छ, यो प्रथम भागमै। अब यहाँ भन्नुहुन्छ भगवान कृष्ण भन्नुहुन्छ, यहाँ चन्द्रभागाले भनिन् मलाई पतिको लालसा दर्शनको लालसा भइरहेछ, तपाईँ मलाई लैजानुहोस् र म व्रतको पुण्यले उक्त नगरलाई स्थिर बनाउँदछु। म त्यो मेरो व्रत लिएको पुण्य दिएपछि त्यो नगरी सधैँभरिको लागि स्थिर हुन्छन् भनेर यहाँ भन्नु। अब भगवान कृष्ण भन्नुहुन्छ राजा युधिष्ठिरलाई, हे राजन, चन्द्रभागाको कुरा सुनेर सोम शर्माले तिनलाई साथ लिएर मन्दाराचल पर्वतको नजिकै वामदेव मुनिको आश्रममा गए। यहाँ वामदेवजी ऋषिको आश्रम थियो। त्यहाँ ऋषिको मन्त्र शक्ति तथा एकादशी व्रतको प्रभावले चन्द्रभागाको शरीर दिव्य बन्न पुग्यो भनेर यहाँ बताउनु भयो र उनले दिव्य गति प्राप्त गरिन्। यसपछि उनी पतिको नजिक गइन् र आफ्नी प्रिय पत्नी आइरहेको देखेर शोभन, ती राजकुमारको नाम शोभन थियो, मुचुकुन्दका पुत्र पनि निकै प्रसन्न भइरहेका थिए। उनलाई बोलाएर आफ्नो सिंहासनको बायाँ भागमा बसाले। त्यसपछि चन्द्रभागाले हर्षित भई आफ्नो प्रियतमसित यो प्रिय वचन भनिन्, नाथ, म हितको कुरा गर्दछु, सुन्नुहोस्। पिताको घरमा रहँदा अब जब मेरो 8 वर्ष नागेको थियो त्यति बेलादेखि लिएर आजसम्म मैले जुन एकादशी व्रत गरेको छु, यहाँ आए कुरा, मेरो भित्र जे जति पुण्य सञ्चित भएको छ त्यसको प्रभावले यो नगर कल्पको अन्तसम्म, भनेको हेर्नुहोस् त, आम्मामा, कल्पको अन्तसम्म स्थिर रहनेछ, त्यसर्थ रहनेछ तथा सबै प्रकारका मनोवाञ्छित वैभवले समृद्धिशाली हुनेछ भनेर यहाँ चन्द्रभागाले त्यसरी त्यहाँ आशीर्वाद दिन्। हे नृपश्रेष्ठ भनेर भन्दा, यस प्रकार रमा व्रतको प्रभावले, आजको एकादशीको व्रतको प्रभावले चन्द्रभागा दिव्य भोग, दिव्य रूप तथा दिव्य गहनाले वशीभूत भई आफ्ना पतिका साथ मन्दराचलको पर्वतमा विहार गर्दछिन्। हे राजन, मैले तपाईँलाई समक्ष रमा नामको एकादशीका वर्णन गरेँ भनेर यहाँ भगवान कृष्ण राजा युधिष्ठिरलाई बताउनुहुन्छ। यो चिन्तामणि तथा कामधेनु समान सम्पूर्ण मनोरथ पूर्ण गर्ने खालको छन्। मैले दुवै पक्षको एकादशी व्रतको पापनाशक महात्मा बताएको छु। जस्तै कृष्ण पक्षको एकादशी छ त्यस्तै शुक्ल पक्षको पनि छ, त्यसमा छुट्याउनु हुँदैन। हेर्नुहोस् है, दुईटै एकादशीलाई हामीले भेद गर्नु हुँदैन, यो ठुलो यो सानो भन्नु हुँदैन। जस्तो कृष्ण पक्षको भने आजको 15 दिनमा प्रबोधनी एकादशी भनेर फेरि अर्को आउँदछन्, त्यो चाहिँ ठुली एकादशी पनि भनिन्छ है। चतुर्मासको अन्तिम एकादशी, अब आउने 15 दिनको एकादशी ठुलो एकादशी भनेर भनिन्छ, जुन तुलसी माताको विवाह गर्ने एकादशी हो। अब आउने एकादशी चाहिँ ठुली एकादशी। यहाँ भन्नुहुन्छ भगवान कृष्णले दुवै छुट्याउनु हुँदैनन्। जस्तो सेतो रङको गाई होस् वा कालो रङको गाई, दुवैको दुध त एकै हुन्छन्, सेतै हुन्छन् भनेर यहाँ भगवान भन्नुहुन्छ। त्यसै गरेर दुवै पक्षको एकादशी समान फल दिने खालको छन्। जो मानिस एकादशी व्रतको महात्मा सुन्छ ऊ सबै पापबाट मुक्ति भई श्री विष्णु लोकमा प्रतिष्ठित हुन्छन्। अच्छा, अब एउटा कुरा, कोहीले अब कसैको त्यो एकादशी आज एकादशी रहेछ भनेर महात्म्य सुन्नुभयो, आहो यो चामल चाहिँ खानु नहुने रहेछ, म चामल चाहिँ खाँदिनँ भनेर त्यति चामल खाँदैन, अरू रोटीहरू खाएर यो महात्म्य सुन्छ भने उसले एकादशी व्रत लिएकै फल पनि प्राप्त गर्दछ भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ युधिष्ठिरले सोध्नुभयो फेरि, हे कृष्ण, मैले तपाईँको मुखबाट रमा एकादशीको महात्म्य सुने,
हे मानद अब कार्तिक शुक्ल पक्ष। अब अर्को यो सँगै जोडेको हुनाले मैले बार बार दुइटै गाउने गरेको छु है। अब आजको 15 दिनमा पनि दुइटै एकादशीको महात्म्य गाउने गरेको छु। अब यहाँ भन्नुहुन्छ अर्को एकादशीको महात्म्य सुरु भयो। शुक्ल पक्षमा जुन एकादशी पर्दछन् त्यसको महिमा सविस्तार बताउनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, कार्तिक शुक्ल पक्ष, कार्तिकको शुक्ल पक्षको जुन एकादशी पर्दछन् त्यसको जुन प्रकारको वर्णन लोकश्रेष्ठ ब्रह्माजीले नारदसित गर्नुभएको थियो भनेर यहाँ भन्नुहुन्छ। त्यही नै तपाईँलाई बताउँदछु। अब नारदले सोध्नुभयो ब्रह्माजीलाई, हे पिताजी भनेर नारदजीले सोध्नु भएको प्रसङ्ग, जसमा धर्म कर्ममा प्रवृत्त गराउने भगवान गोविन्द जाग्नुहुन्छ। अहिले हरिशयन, अस्ति हरिशयनी एकादशीदेखि भगवान योग निन्द्रामा हुनुहुन्छ। यहाँ भन्नुहुन्छ भगवान ब्रह्मा के अरे नारद मुनिले ब्रह्मासँग सोध्नुहुन्छ, हे पिताजी, का धर्म कर्म प्रवृत्त गराउने भगवान गोविन्द जाग्नुहुन्छ। उक्त प्रबोधनी भनेको अब आउने एकादशी है, ठुलो एकादशी पनि भनिन्छ। प्रबोधनी एकादशीको महात्म्य बताइदिनुहोस्। अब ब्रह्माजी भन्नुहुन्छ, हे मुनि श्रेष्ठ भनेर आफ्नो पुत्रलाई सम्बोधन गर्नुहुन्छ। नारद मुनिलाई प्रबोधनीको महात्म्य पापको नाश र पुण्यको वृद्धि तथा उत्तम प्रिय बुद्धि भएका पुरुषलाई मोक्ष प्रदान गर्ने खालको छन्। समुद्रदेखि लिएर सरोवरसम्म जे जति तीर्थ छन् ती सबै आफ्नो महात्म्य त्यति बेलासम्म कुर्लिन्छन् जबसम्म कार्तिक महिना भगवान विष्णुको प्रबोधनी तिथि आउँदैनन् भनेर यहाँ बताउनुहुन्छ। प्रबोधनी एकादशी एउटै उपवास लिनेले मानिस हजारौं अश्वमेध यज्ञ र राजसूय यज्ञको फल प्राप्त गर्दछन्। हे पुत्र, जो दुर्लभ छ, जसको प्राप्ति असम्भव छ तथा जसलाई त्रिलोकमा कसैले पनि देखेका छैनन्, यस्तो वस्तुको लागि पनि मागेपछि प्रबोधनी एकादशीले उसलाई दिलाउँदछिन् भनेर यहाँ बताउनुहुन्छ। आज एकादशीको किन ठुलो महत्त्व भयो त भन्दा, जसको घरमा एकादशीको व्रत लिन्छन् भने आजको दिन सारा तीर्थहरू आएर यहाँ बस्नुहुन्छ एकादशीको दिन भनेर बताउँदछन्। उसलाई दिलाउँदछन्। भक्तिपूर्वक उपवास गर्नाले मानिसलाई हरिबोधनी एकादशीको ऐश्वर्य, सम्पत्ति, उन्मत्त बुद्धि, राज्य तथा सुख प्रदान गर्दछन्। मेरु पर्वतको समान जुन ठुला पाप छन् ती सबै यो पाप नाशिनी प्रबोधनी एकै उपवासले भस्म गराइदिन्छन्। लो, अब वर्षभरि लिनु सक्नु भएन एकादशी भने पनि जुन कार्तिकको अन्तिमको ठुली एकादशी लिनुहुन्छ भने पुरै एकादशी लिएको फल प्राप्त हुन्छन् भनेर पहिलाको हजारौं जन्मका जुन प्रकारको पाप गरिएको छ ती सबै प्रबोधनीको रात्रिको यो रात्रि चाहिँ जागरण पनि गर्नुपर्दछ है। रातभरि भगवानको नाम संकीर्तन, नाम जपेर अथवा भजन कीर्तन गरेर जागरण पनि गर्नुपर्दछ। गर्यौं भने चाहिँ हामीले 12वटा लिएको फल पाइदछन्। यहाँ भन्नुहुन्छ, रात्रिको जागरणले कपासको थुप्रो जले झैं भस्म भइजान्छन्। जो व्यक्ति प्रबोधनी एकादशीको मनले ध्यान गर्दछन् तथा जो यस व्रतको अनुष्ठान गर्दछ तिनका पितृ नरकको दुःखबाट छुटकारा। अब कति फाइदा भयो हेर्नुहोस् त, पितृहरू नरकमा परेछन् भने पनि यो एकादशी लिनाले हाम्रो पितृहरू सबै छुटकारा पाई भगवान विष्णुको परमधाम जान्दछन् भनेर यहाँ घरमा पितृ दोषहरू भयो भने पनि एकादशी व्रत लिनाले बडो दिव्य फल प्राप्त हुन्छ है। पितृ दोष पनि निवारण हुन्छ भनेर यहाँ बताउनु हुँदैछ। किनभने त्यही हो, नरकमा परेपछि नि पितृहरूले दुःख पाउनु हो। पितृहरूले दुःख पाएपछि पितृ दोष हुन्छन्। तर अब यहाँ एकादशी कस्तो ठुली एकादशीको व्रतको प्रभाव कस्तो रहेछ हेर्नुहोस् त। यो व्रतको अनुष्ठान गर्दछ तिनका पितृ पनि नरकको दुःखबाट छुटकारा पाई भगवान विष्णुको धाममा जान्छन्। भन्नु मतलब पितृदोष पनि समाप्त हुन्छन्। हे ब्राह्मण, अश्वमेध आदि यज्ञद्वारा जुन फलको प्राप्ति कठिन छ त्यो प्रबोधनी अब आउने 15 दिनको एकादशीमा जागरण बस्नाले अनायासै प्राप्त हुन्छन्। वर्षमा एक खेप जागरण बस्यो भने पनि एकादशीको दिन जागरण भनेको रातभरि काहीँ भजन कीर्तन भयो भने त झन् राम्रो। अब एक्लै बस्न सकिएन भने 2-4 जना भेला भएर नाम संकीर्तन गाएर भजन कीर्तन गरेर माला जपेर कमसेकम 12 बजीदेखि बादसम्म बस्न सक्यो भने अति उत्तम। सके त बिहान
उज्यालो हुन्जेलसम्म बसेको राम्रो। सम्पूर्ण तीर्थमा नुहाएर हेर्नुहोस् है, र सुन र पृथ्वी भूमि दान गर्नाले जुन फल प्राप्त हुन्छन् त्यो श्रीहरिको लागि जागरम बस्नाले मात्र मानिसलाई प्राप्त गर्दछन्। जति तपाईँले सुन चाँदी पृथ्वी डल्लै दान गरेको फल पाइन्छ नि, त्यो फल चाहिँ अब आउने ठुली एकादशीको दिन जागरम बस्नाले मात्र मानिसलाई प्राप्त गर्दछ भनेर यहाँ बताउनु भयो। जसरी मानिसको लागि मृत्यु अनिवार्य छ, यसै प्रकार धन सम्पत्ति मात्र पनि क्षणभङ्गुर छ। यो बुझेर एकादशीको व्रत गर्नु पर्दछ। तीनै लोकमा जो जति पनि तीर्थ गर्ने सम्भव छन् ती सबै प्रबोधनी हेर्नुहोस् त, सबै लोकमा तपाईँले कुनै तीर्थयात्रा गर्नु भएन, म सकिनँ, अब सबैलाई सम्भव हुँदैन तीर्थयात्रा गर्नु है भने यो प्रबोधनी एकादशी ठुलो एकादशीको व्रत गर्ने मानिसको घरमा मजुत रहन्छन्। त्यो दिन तपाईँको सारा तीर्थहरू आएर हाम्रो घरमा वास गर्नुहुन्छन् भनेपछि हामीले तीर्थ गरेको फल त्यही दिन भगवानको सेवा पूजाले हामीलाई प्राप्त हुन्छन्। किनभने तीर्थमा गएर पनि हामीले स्नान गरेर भगवानको प्रार्थना गर्ने, भगवानको दर्शन गर्ने हो, तर त्यो दिन स्वयं तीर्थ नै हाम्रो घरमा आएर मौजुद रहनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। कार्तिकको हरिबोधनी एकादशी पुत्र र नाति प्रदान गर्दछन्। जो प्रबोधनीको उपासना गर्दछ ऊ ज्ञानी हो, उही योगी हो, उही तपस्वी र जितेन्द्रिय हो तथा उसैलाई भोग र मोक्षको प्राप्त हुन्छ भनेर यहाँ बताउनु भयो। हे पुत्र भनेर यहाँ ब्रह्माजीले नारद मुनिलाई भन्नुहुन्छ। प्रबोधनी एकादशीमा भगवान विष्णुको उद्देश्यले मानव जुन स्नान दान जप होम गर्दछ ती सबै अक्षय बन्दछन्। जो मानिस उक्त तिथिमा उपवास बसेर भगवान माधवको, अहिले माधव भनेको भगवान कृष्ण, भगवान विष्णु एउटै सबै हुनुहुन्छ है, भगवान राम सबै एउटै हो, भक्तिपूर्वक पूजा गर्दछन्। ऊ 100 जन्मको पापबाट छुटकारा पाउँदछन्। अहिले यो दामोदर मास भनेर पनि कार्तिकलाई दामोदर मास भन्दछन्। अब यहाँ भन्नुहुन्छ, यस व्रतद्वारा देवेश्वर जनार्दनलाई सन्तुष्टि गरेर मानिस सम्पूर्ण दिशामा आफ्नो तेजलाई प्रकाशित गर्दछन्, श्रीहरिको वैकुण्ठ धाम जाँदछन्। अब प्रबोधनीमा पूजित भएपछि भगवान गोविन्द मानिसले बाल्यकालमा जीवन तथा जवानी तथा वृद्ध अवस्थामा गरेका 100 जन्मका पापलाई चाहे त्यो धेरै होस् या कम धोइदिन्छन्। त्यसर्थ सर्वथा प्रयत्न गरेर सम्पूर्ण मनोवाञ्छित फल दिने देवादिदेव जनार्दनको उपासना गर्नु पर्दछ। पुत्र नारद जो भगवान विष्णुको भजनमा तत्पर हुँदै कार्तिकमा अर्काको अन्नको त्याग गर्दछ उसले चन्द्रायण व्रतको फल प्राप्त गर्दछ। जो प्रत्येक दिन शास्त्रीय चर्चाद्वारा मनोरञ्जन गर्दै कार्तिक महिना व्यतीत गर्दछन् ऊ आफ्नो सम्पूर्ण पाप कर्मलाई जलाउँदछन्। 10,000 यज्ञको फल प्राप्त गर्दछन्। कार्तिक महिनामा शास्त्रीय कथा भन्ने सुन्ने गर्नाले भगवान मधुसूदनलाई जस्तो सन्तुष्टि हुन्छन् त्यस्तो उनलाई यज्ञ दान अथवा जप आदिले पनि हुँदैनन्। जो शुभ कर्म परायण पुरुष कार्तिक महिनामा 1 वा आधा श्लोक मात्र पनि भगवान विष्णुको कथा पढ्दछ अथवा सुन्दछ, हेर्नुहोस् पढ्दछ भगवान विष्णुको, कृष्ण राम शिव जसको पनि भगवानहरूको कथा पढ्दछ सुन्दछ उसलाई 100 गाई दान गरेको फल प्राप्त हुन्छन्। हे महामुने भनेर यहाँ ब्रह्माजीले नारद मुनिलाई भन्नुहुन्छ। कार्तिकमा भगवान केशवको अगाडि शास्त्रको अध्ययन तथा श्रवण गर्नु पर्दछ भनेको सुन्नु पर्दछ। हे मुनि श्रेष्ठ, जो कार्तिकमा कल्याण प्राप्तिको लोभले श्रीहरिको कथाको प्रबन्ध गर्दछ ऊ आफ्नो 100 पुस्तालाई तारिदिन्छन्। जो मानिस नियमपूर्वक कार्तिक महिनामा भगवान विष्णुको कथा सुन्दछ उसलाई 1000 गौदानको फल प्राप्त हुन्छन्। जो प्रबोधनी भनेको अब आउने 15 दिनको एकादशीको दिन श्री विष्णुको कथा श्रवण गर्दछ उसलाई 7 दीपयुक्त पृथ्वी दान गरेको फल प्राप्त हुन्छन्। हे मुनि श्रेष्ठ भनेर यहाँ ब्रह्माजीले नारद मुनिलाई भन्नुहुन्छ। जो भगवान विष्णुको कथा, भगवान कृष्णको कथा सुनेर आफ्नो शक्ति गच्छे अनुसार कथा वाचकलाई सम्मान गर्दछ उसलाई
अश्वलोक प्राप्त हुन्छन्। हे नारद, जो मनुष्य कार्तिक महिनामा भागवत सम्बन्धी गीत भजन तथा शास्त्र विनोदद्वारा समय बिताउँदछ उसको पुनरावृत्ति भएको मैले देखेको छैन भनेर यहाँ बताउनुभयो। हे मुने, जो पुण्यात्मा पुरुष भगवान समक्ष भजन नित्य वाद्य गरी श्री विष्णुको कथा लगाउँदछ ऊ तीनै लोकमाथि विराजमान हुन्छन् भनेर यहाँ बताउनुभयो। हे मुनि श्रेष्ठ, कार्तिकमा प्रबोधनी एकादशीको दिन प्रस्थ फलफूल कपुर गजा केसरी चन्दन तथा कपुरको मिश्रणबाट बनेका सुगन्धित वस्तु तथा कुमकुमादा पिताद्वारा श्रीहरिको पूजा गर्नुपर्दछ। एकादशीको दिन धनको कंजूसी गर्नु हुँदैनन्, किनकि उक्त दिन दान आदि गर्नाले असंख्य पुण्य प्राप्त हुन्छन्। अब प्रबोधनीमा जागरमको समय शङ्खमा जल लिएर फल तथा विभिन्न प्रकारका द्रव्यका साथ श्री जनार्दनलाई अर्घ दिनु पर्दछ। सम्पूर्ण तीर्थमा स्नान गर्नाले सबै प्रकारका दान दिनाले जो फल मिल्दछ त्यो प्रबोधनी एकादशीमा अर्घ दिनाले मिल्दछ। हेर्नुहोस् त कति सजिलो हामीलाई शास्त्रले बताएको। यो नेपालीमा भए तापनि यो पद्म पुराणको महात्म्य है, पद्म पुराणबाट निकालेर राखेको। यो कसैलाई तपाईहरुलाई यो महात्म्य यदि पढ्न इच्छा छ, व्रत नले पनि यो पढ्यो भने फल पाइन्छ भने मेरोमा छ, मलाई सम्पर्क गर्नुहोला। मेरो प्रोफाइलमा फोन नम्बर छ, म निशुल्क तपाईहरुलाई प्राप्त गराउँछु। यो पुस्तक मेरोमा धेर थोर अलिकति अहिले स्टकमा छ। यो समस्त यो पद्म पुराणबाट निकालेको महात्म्य हुन। यहाँ भन्नुहुन्छ फल प्राप्त हुन्छन्। हे मुनि श्रेष्ठ, भगवान विष्णुको प्रसन्नताका लागि अर्घ दिनाले करोडौं गुना फल प्राप्त हुन्छन्। हेर्नुहोस् त, शङ्खबाट भगवानको लाई स्नान गराउनाले भगवानको मूर्तिलाई अथवा शालिग्राम भगवानलाई उयो के अरे स्नान गराउँदाखेरि के हुन्छ भन्दा 1 करोड गुना फल दिनाले करोडौं गुना फल प्राप्त हुन्छन्। हे देवर्षि, अर्घ पश्चात भोजन वस्त्र तथा दक्षिणा आदिद्वारा भगवान विष्णुको प्रसन्नताको लागि गुरुको पूजा गर्नुपर्दछ। जो मानिस उक्त दिन श्रीमद् भागवतको कथा सुन्दछ अथवा पुराणको पाठ गर्दछ उसलाई एक अक्षरमा कपिल दान गरे गाई दानको फल प्राप्त गर्दछन्। हेर्नुहोस् है, त्यो ठुली एकादशीको दिन भागवत सुन्यो यदि भने यस्तो हामीलाई फल प्राप्त हुन्छ अरे। हे मुनि श्रेष्ठ भनेर यहाँ ब्रह्माजी बताउनुहुन्छ। कार्तिकमा जो मानिस आफ्नो क्षमता अनुसार शास्त्रोक्त रीतिद्वारा वैष्णव व्रत एकादशीको पालन गर्दछ उसको मुक्ति अविचल छ। केतकीको एक पत्रद्वारा पूजित हुन्छ भगवान गरुडध्वज 1000 वर्षसम्म अत्यन्त तृप्त। हेर, केतकी भन्ने एउटा फूल हुन्छ, तर यो केतकी फूल फेरि भगवान शिवलाई चढ्दैन, भगवान विष्णुलाई यो केतकीको एक पत्रद्वारा फूल अथवा पातद्वारा पूजित हुँदा भगवान गरुडध्वज 1000 वर्षसम्म अत्यन्त तृप्त हुनुहुन्छ भनेर यहाँ बताउनुभयो। देवर्षि, जो अगस्त्यको फूलले एउटा अगस्य भन्ने फूल हुन्छ, फूलले भगवान जनार्दनको पूजा गर्दछ यसको दर्शन मात्रले पनि नरकको आगे संयम हुन्छन् भनेर यहाँ आगो संयम हुन्छ भनेको त्यहाँ आगोमै डाले पनि हामीलाई त्यसले जलाउने वाला छैन भनेर यहाँ बताउनुहुन्छ। हे वत्स, जो कार्तिकमा भगवान जनार्दनलाई तुलसीको पत्र र फूल अर्पण गर्दछ उसले जीवनभर गरेको सारा पाप भस्म हुन्छन् भनेर यहाँ बताउनुभयो। यो महिनामा भगवान तुलसी माताको पनि बडो दिव्य सेवा गर्नुपर्दछ र सधैँ भगवानलाई तुलसी पत्र अर्पण गर्नुपर्दछ। है, शालिग्राम अथवा भगवानको मूर्तिहरूमा छैन भने फोटोको अगाडि पनि तुलसी पत्र चढाउनु पर्दछ। अब तुलसी पत्र फेरि चढाउनु भनेर कहिले कहिले चाहिँ टिप्नु हुँदैन भन्दा आइतबार द्वादशीको दिन औँसी र पूर्णिमामा तुलसी टिप्नु हुँदैन है भनिसके। बिहिबार पनि भनेको छ, नभए बिहिबार अब टिप्नु यदि भयो भने पनि आइतबार चाहिँ एकदमै निषेध गरेको छ। आइतबार, औँसीमा र द्वादशी यो 3टा तिथिमा चाहिँ एकदमै नटिप्नु, तुलसीलाई दोष लाग्दछ। टिप्यो भने अगाडि नै टिपेर राख्नु। अब आज द्वादशी, अब भरे अहिले बिहान एकादशी छ, भरे द्वादशी सुरु हुन्छ, मैले हिजै टिपेर राखेको, हिजो होइन अस्तिको दिन, हिजो त आइतबार थियो, त्यसरी अगाडि नै टिपेर राख्नुहोस्। 3-4 दिनसम्म राखेर चढाउँदा हुन्छ। र यहाँ भन्नुहुँदैछ
अब जनार्दन तुलसी पत्र फूल अर्पण गर्दछ उसले जीवनभर गरेको सारा पाप भस्म हुन्छन्। यो कार्तिक महिनामा जान्छ। हे मुने, जो हरेक दिन दर्शन स्पर्श ध्यान नाम कीर्तन प्रार्थना अर्पण सोचन नित्य पूजा तथा नमस्कारद्वारा तुलसीमा 9 प्रकारका भक्ति गर्दछ ऊ कोटि सहस्त्र युगसम्म पुण्यको विस्तार फैलावट गर्दछ। हे नारद भनेर यहाँ ब्रह्माजीले आफ्नो पुत्र नारदलाई भन्नुहुँदैछ है। यो कथा सबै प्रकारका फूल र पात चढाउनाले जुन फल प्राप्त हुन्छन् त्यही कार्तिक महिनामा तुलसीको एक पत्रले भनेको एउटा पत्ता प्राप्त हुन्छन्। कार्तिक आएदेखि नै प्रतिदिन नियमपूर्वक तुलसीको कार्तिक महिनामा चाहिँ बडो सके 4 महिना हो, तर 4 महिना सकेन भने पनि कोमल पत्ताले महाविष्णु श्री जनार्दनको पूजा गर्दछ। सय यज्ञद्वारा देवताहरूको यजन गर्नाले र अनेकौं प्रकारका दान दिनाले जुन पुण्य प्राप्त हुन्छ त्यही कार्तिक मासमा तुलसी दल मात्रले, अब यो दल पनि हुन्छ बीज भनेर, त्यो वर्षौं 1 वर्षसम्म हामीले टिपेर सुकाएर राखेपछि त्यो वर्षौंसम्म रहन्छन्। तुलसी दल मात्रले केशवको भगवान जनार्दन केशवको पूजा गर्नाले प्राप्त हुन्छ। अलिकति बीज हुन्छ नि जुन चाहिँ तुलसीको 2-3 वटा दाना भगवानलाई भोग लगाउँदा त्यहाँ छोडिदिनुहोस्। शालिग्राम माथि 2-3 वटा तुलसीको दल छरिदिनुहोस्। आहा, भगवान यति प्रसन्न हुनुहुन्छ। यहाँ के भन्दैछन् भने जुन अनेकौं प्रकारको हामीले कति दान पुण्य गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ कार्तिकमा तुलसी दल मात्रले केशवको पूजा गर्नाले प्राप्त हुन्छ। कति सजिलो शास्त्रले हेर्नुहोस्, हामीले नजानेर हामीले नसुनेर हामी भड्किन्छौँ। किनभने म त तीर्थ जानु पाइनँ, दान गर्नु पाइनँ, न मैले भूमि दान गर्नु पाएँ, न सुन दान चाँदी दान के गर्नु पाएँ। हेर्नुहोस् त, भगवानलाई तुलसी दल मात्र चढाउँदाखेरि सारा दान गरेको फल हामीले यहाँ प्राप्त गर्दछौँ। सारा हाम्रो पापहरू नष्ट हुन्छन् भनेर यहाँ। किनभने एकादशी त्यही कारण अरू बारमा तपाईँहरू नभड्किनुहोस्। महिनामा 2 दिन एकादशी 2 खेप पर्दछ एकादशी, कृष्ण पक्ष र शुक्ल पक्ष गरेर। यो दिन सारा तीर्थ सारा भगवानहरू देवी देवताहरू हाम्रो घरमा आएर वास गर्नुहुन्छ भनेर यहाँ महात्म्यमा बताइएको छ। त्यसले गर्दाखेरि एकादशीको दिन हामीले व्रत बसेर सच्चा मनले श्रद्धासँगले भगवानको अर्चना वन्दना गऱ्यौँ भने हामीले समस्त तीर्थ घुम्नु हामीलाई कुनै जरुरी छैन। किनभने श्रद्धा नै सबैभन्दा ठुलो कुरो हो। श्रद्धासँगले हामीले गऱ्यौँ भने आज त स्वयं सबै तीर्थहरू तपाईँका घरमा जसले एकादशीको दिन शुद्ध भोजन अथवा अन्न गर्दैन भने अन्न ग्रहण गर्दैन यदि र उसले एकादशीको व्रत पालन गर्छ भने उसले त सारा तीर्थ सारा दान पुण्य भगवानलाई तुलसी दल मात्र चढाउँदा अर्पण गर्छ भने त उसले सारा फल यहीँ पाउँछ भनेर बताइयो। यति भनेर आज रमा एकादशीको महात्म्य र रमा र श्री प्रबोधनी एकादशी दुईटै महात्म्य सँगै हुनाले गर्दा मैले प्रत्येक पाली अब आजभन्दा 15 दिन बादमा आउने एकादशीमा पनि दुईटै गाउने गरेको छु। त्यसले गर्दाखेरि सजिलो होस्, याद हुन्छ नि त। अब आजको रमा एकादशी पनि भयो, अर्को आउने 15 दिनको एकादशीको लागि पनि आज हामीले मजाले नै सुन्यौँ। त्यसले गर्दा याद पनि हुन्छ भनेर मैले दुईटै गाउने गरेको छु। किनभने सँगै जोडिएर दुईटै एकै ठाउँ हुनाले यसरी गर्ने गरेर एकादशी जस्तो ठुलो व्रत चाहिँ यो हाम्रो मनुष्यको लागि कुनै अरू छैन। बारमा भनेको चाहिँ यस्तो, अब यसमा हामीले कामना नगर्दा पनि हुन्छ। किनभने यो व्रतले हामीलाई सबै धर्म अर्थ काम मोक्ष सबै चारै पुरुषार्थ पुरा हुन्छ है। यो व्रत सच्चा मनले हामीले यदि लियौँ भने धर्म पनि भयो, अर्थ पनि भइहाल्छ, काम पनि भयो, मोक्ष पनि हुन्छ। त्यसले गर्दाखेरि हामी त अब अरू भगवानको बार देवताहरूको बारको व्रत लिएर हे भगवान मलाई यस्तो दिनुहोस्, म यसरी व्रत लिएको छु भने यसमा काम नै गर्नु पर्दैन। तपाईँ यदि सच्चा हृदय श्रद्धासँगले तपाईँले व्रत यदि गर्नुहुन्छ भने तपाईँको मनोकामना अटोमेटिक आफै पुरा हुन्छन्। त्यस्तो शक्ति छ एकादशी व्रतमा। यसमा खालि नुन तेल र अन्नलाई निषेध गरिएको छ। बाँकी फलफुल तपाईँले खानु पाउनुहुन्छ। दही दुधसँग अब अशक्त हुनुहुन्छ, दबाईहरू खानु छ भने यसो रोटीहरू दुध दहीसँग मजाले खानुहुन्छ। यही हो, नुन र तेल र अन्नलाई निषेध गरिएको छ। त्यति भनेर आजको एकादशी व्रत यहाँ पुरा भयो। अब आजदेखि हिजोसम्म ब्रह्मा पुराण पुरा भयो। आजदेखि मत्स्य पुराण भगवानको प्रथम 10 अवतार मध्ये
प्रथम अवतार मत्स्य पुराणको आजदेखि अध्ययन सुरु हुन्छ। नमो भगवते वासुदेवाय। आज दिन पनि बडो दिव्य दिन है, एकादशी प्लस भगवानको महात्म्य गाउनु पाउँदा एउटा अहोभाग्य हो हामीलाई। नमो भगवते वासुदेवाय नमः।